काम व्यस्त हो बुबु तपाईँ बेसी डुल्नु हुँदैछ भने यहाँ कम्प्लेन आउँदैछ यहाँ कम्प्लेन दोकानबाट हेलो गाइज वेलकम टु माई युट्युब च्यानल न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ र गान्तोक सिरिजको डे 4 मा तपाईँ सबैजनालाई एकैमुष्टमा स्वागत छ र अहिले चाहिँ म बजारतर्फ लागिरहेको छु होइन किनभने चाहिँ अलिकति त्यो प्रिन्टिङ प्रेसमा काम दिएको चाहिँ त्यो आज सक्यो होला र हेर्नु बोलाएको छ होइन म त्यहाँ जाँदैछु होइन र अब के कस्तो हुन्छ त्यहाँ अब गएरै निर्णय हुनेछ र आजको इन्भिटेसन चाहिँ एनएसटीबाट पनि आएको छ जहाँ म पहिला एक्टिङ सिकेको ठाउँ हो नेसनल स्कुल अफ ड्रामा एस एक्टिङ इज माई प्यासन होइन यसलाई म करियर बनाउनु कोही बाटोमा हिँड्दैछु होइन आई एम ट्राइङ माई बेस्ट इन द फिल्ड अफ एक्टिङ होइन र अहिले चाहिँ म एकछिन त्यहाँ प्रिन्टिङ प्रेसमा जान्छु यदि भएछ भने आज म एनएसटीको प्ले हेर्नु जान्छु दाजुहरूसँग यदि आज टाइम निस्केन भने चाहिँ भोलि पनि त्यही सो छ तपाईँहरू पनि आएर हेर्नु सक्नुहुन्छ पर एनएसटी थिएटरको स्टेडियममा तपाईँहरू पनि आएर हेर्नुहोस् होइन एकदमै एनएसटीको प्लेयर चाहिँ एकदमै राम्रो हुन्छ इट्स माई एक्सपिरियन्स म त्यहीँबाट पास गरेर निस्केको र एकदमै राम्रो छ एकदमै न्यू सो यो चाहिँ स्टुडेन्टको प्रोडक्सन हो रेपर्ट्रीको होइन तपाईँहरू पनि आएर यसको नाटकको अवलोकन गर्न सक्नुहुनेछ एनएसटीको नाटक भनेको चाहिँ देशको सबैभन्दा उत्कृष्टमा आउँछ एनएसडी चाहिँ एनएसटीको नाटक प्ले सबै र त्यो हेर्नु चाहिँ तपाईँहरू आज भ्याउनु भयो भने चाहिँ भोलि आइदिने अनुरोध गर्न चाहन्छु र अहिले चाहिँ बजारतर्फ गइरहेको छु हो म पहिला चाहिँ प्रिन्टिङ प्रेसमै जानेछु त्यहाँ दाजुहरू पनि भेट्नु भन्ने छ त्यहाँ काम सक्यो होला सो मार्केटतर्फ तिमी देखेको अन्त प्रेस घुमे भन्दै थियो त कहाँ कि प्रेस प्रिन्टिङ प्रेसमा घुमे भन्दै थियो तिम्रो ब्लग डल्लै हेरेँ त मैले प्रिन्टिङ प्रेसमा चाहिँ आज ल्याम्से दाजुलाई दङ आउनु आएको फेरि फर्केको छैन फर्केको छैन म सोमबार म हिँड्ने बेलामा चाहिँ आएछ नि त तिमी तपाईँ फेरि कहाँ गएको जोरथाङ जानु परेन नि त तिमी चाहिँ बिना टाइममा जोरथाङ जानु ल के त अब क्रिसमस लाग्यो त हाम्रो क्रिसमसमा जानु काम गर्नुपर्छ नि उहाँहरू चाहिँ एकदम डिजाइनिङ कार्डको फ्लेक्सको माहिर हुनुहुन्छ हो हाम्रो पहिलादेखि न त कति वर्ष भन्दा चाहिँ हाम्रो 5 वर्ष भयो बेसी भयो न त जे पनि डिजाइनहरू गर्नुहुन्छ तपाईँहरू सप नम्बर कति अरे दा ओल्ड चिल्ड्रेन पार्कको सप नम्बरमा 36 मा आएर तपाईँले आफ्नो डिजाइनसँगै कार्डको बिहाको सबै चिज डिजाइन गर्न सक्नुहुन्छ र अहिले चाहिँ हामी नवीन दाजुको उहाँले न्यू लाइट हाम्रो बुबुले चाहिँ नयाँ एउटा उयो खोल्नु भएको रहेछ फ्लेक्स प्रिन्टिङको उयो हब फ्लेक्स जहाँ फ्लेक्स मेसिन प्रिन्ट गर्छ त्यहाँ चाहिँ खोलेको रहेछ होइन र अब चाहिँ हामी यहाँ आइरहेको छौँ रङ टाइमिङ भएछ भाइको छोटे मालिक यहाँ छ छोटे मालिक स्कुल पढ्दै राम्रो काम गर्दछ जीवन सिक्दैछ यो चाहिँ हो फ्लेक्स प्रिन्टिङ हो तपाईँहरू यहाँ आएर फ्लेक्स प्रिन्टिङ गर्न सक्नुहुन्छ गान्तोकमा चाहिँ यस्तो चाहिँ जोरथाङ र नाम्चीमा पनि भएछ साह्रै राम्रो हुन्थ्यो दाजु किनभने चाहिँ किनभने चाहिँ जोरथाङ नाम्चीमा चाहिँ छैन हो सिलगढीबाट आउँदा तीन दिन लाग्छ नि त सप नम्बर 36 एडल प्रिन्टिङ प्रेस तपाईँहरू यहाँ आएर यो अलि हल्का प्रमोसन पनि गरिदिएको दाजुको चाहिँ यहाँ आएर चाहिँ तपाईँहरू यहाँ सबै छ फ्लेक्स प्रिन्टिङ ब्यानर हो टी सर्ट प्रिन्टिङ मक प्रिन्टिङ सबै छ हाम्रो यहाँ अर्को ल्याम्प चाहिँ
अब यहाँ अर्को बुबु भेट्न जानुपर्ने छ हो पहिलाको साथ दाजुहरूले हामीले मलाई जो सपोर्ट गर्नुभएको थियो प्रेसको टाइममा अब त्यहाँ फेरि जाँदैछ म यहाँकै म चाहिँ यहाँ मलाई थ्याङ्क यू के को लागि बुबु उन्नति मिठाई खानुपर्छ त्यो नयाँ दोकानको लागि नयाँ दोकानको लागि मिठाई खानुपर्छ मिठाई बुबुको अफिस पर सार्दैछ नि अहिले त म त उता सरे नि हेपै छ नि हाम्रो बुबुलाई होइन मिलेर गरेको जस्ट भनेको मात्रै हेपेको होइन दाजुभाइ चाहिँ मिलेर छोराले पारा ल्याउँदैछ छोराले चाहिँ कलेज सक्नु भनेर भर्खर मन्त्र दिएर आएको थियो दाजु मैले ठिक छ राम्रो त्यहाँदेखि उता चाहिँ जे गर्दा पनि हुन्छ कलेज चाहिँ सक्नै पर्छ भने सर सल्लाह सुझाव राम्रो होस् है हजुर तपाईँको आशीर्वाद लागोस् यो चाहिँ हो बुबुको दोकान हजुर अन्त हाम्रो सानो बुबु चाहिँ कहाँ होला सानो बुबु छैन होला अलिक प्यान कार्ड फेरि कसो गर्नु के भन्छ मैले पठाएँ कि प्यान कार्ड पिडिएफ एउटा छ यसलाई निकाल्यो यसलाई उता निकाल्यो बाहिर फोटोसप छ होइन फोटोसप छ अच्छा पर किन यस के भन्दैछ यस के हो त्यो कुन चाहिँ फाइल बुबु यस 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 म अर्को बुबुले सानो बुबु काम व्यस्त हो बुबु तपाईँ बेसी डुल्नु हुँदैछ भने यहाँ कम्प्लेन आउँदैछ कहाँबाट यहाँ कम्प्लेन दोकानबाट हेर्नु न यहाँनिर यहाँ अब डिजाइनिङ सुरु भयो डिजाइनिङ पठाउनु पर्ने कि हो त सबैजना बुबुहरू भेट्न आएको छु हो मैले बुबु एउटा यो मेसिन त तपाईँले नाम्चीमा लानु भएको राम्रो हुन्थ्यो नाम्चीमा है अब नाम्चीको काम गर्छ नि एकजना सरको पठाउनु पर्ने हजुर किनभने चाहिँ नाम्चीमा फ्लेक्सको मेसिनै छैन कि बुबु अन्त सिलगढीमा आउँदा 3 दिन लाग्छ हो मलाई चाहिँ नाम्ची भन्दा चाहिँ नि जोरथाङ चाहिँ ठिक लाग्दैछ किनकि जोरथाङ साउथ वेस्टको हपन जङ्सन जोरथाङमा चाहिँ एउटा सोच्दै छु मैले लु हाम्रो अर्को ल्याम्से दाजुले पनि सोच्दैछ लु तपाईँ पनि लु मिली लु बल गर्न छ बुबु बल गरेर निक्लियो सबैको भने राम्रो यो फोटो त दामी लागेको छ है हाम्रो सिएम साहबको सेम सब यसो म उता अब लास्ट प्रुफ पठाउँदैछु नाम्ची पठाउनु पर्ने अहिले गाडी हो त्यही पाउँदैन फेरि स्ट्यान्ड तल सार्दैन है यहीँ भए चाहिँ साह्रै सजिलो थियो कति सजिलो हुँदैन अहिले त गाडी भाडा 200 रुपियाँ लिन्छ हो ड्राइभरले मान्दैन फेरि एक त अनि तपाईँहरू पनि यहाँ डिजाइन गर्न सक्नुहुनेछ हो आउनुहोस् गर्नुहोस् एकदम रिजनेबल रेटमा हाम्रो नेपाली दाजुभाइहरूले गरी राम्रो हो गर्नु पर्यो नि दिनुभन्दा गर्नु पर्यो नि होइन गर्नु पर्यो विश्वास गर्नु पर्यो यो नाम्चीमा चाहिँ ठुलो कार्यक्रम हुन्छ सधैँ यसपालि पनि राखेको छ साखेवान नाम्चीमै साखेवान तपाईँले लिनुभएको बुबु साखेवाको चाहिँ यसपालि मैले काम गर्नु पाइनँ अरू कसैले गर्नुभयो होला बाँडीचुँडी गर्नु पर्यो काम हजुर यसपालि मैले अरू काममा क्रिसमसहरू काममा एकदम बिजी छु हल्का बुबुको दोकान तपाईँ बुबु दोकान कति हो भनिदिनुहोस् अघिको 36 थियो तपाईँको अघिको परको 5 नम्बर हो 5 नम्बर 27 हो हजुर 27 मा आएर तपाईँ यहाँ काम गर्न सक्नुहुन्छ सबै एभाइलेबल सबै बनिन्छ यहाँ चाहिँ ठुलो मेसिन चाहिँ तल छ अर्को बिल्डिङ अघि भिजिटिङ भयो बुबु ए भयो है राम्रो हुने त्यसको त लड्डु खानुपर्छ बुबु लड्डु है लड्डु मिठाई अस्ति बाँडी थियो त तपाईँ हुनुहुन्थेन लु फाइनल सकले हेरिदिनु हुँदैछ उताबाट त्यो फाइनल अल्बर्ट राई अल्बर्ट राई भने पहिला मेरो स्कुलको स्टुडेन्ट थियो ए हजुर अहिले काम गर्छु तपाईँ पहिले स्कुलमा हुन्थ्यो बुबु स्कुलमा मैले टिचिङ गर्थेँ म प्रिन्टिङ प्रेसबाट निस्किसकेको छु काम सक्यो होइन सानो प्रिन्टिङको कामहरू थियो सक्यो होइन र राम्रो भयो र अहिले चाहिँ फेरि मार्केटतर्फ गइरहेको छु किनभने चाहिँ त्यहाँ दाजु आउनुहुने रहेछ हेर्नुपर्ने छ दाजुसँग हल्का गफ त्यहाँदेखि चाहिँ रुम जानुपर्छ अन्त गफहरू सकेर अहिले चाहिँ म बजारपट्टि चाहिँ गइरहेको छु होइन त्यहाँदेखि दाजुहरूसँग गफ गरेर चाहिँ त्यहाँदेखि लेट्स त्यहाँ कहाँ जानु त्यहाँदेखि चाहिँ हेरौँ के कसो हुन्छ ओके दिस वान इज रुफ टप भ्यू फ्रम लालबजार टेरेस गान्तोक यसले गर्दा चाहिँ पुरा डिस्टर्ब भयो हो पहिला यो नभए चाहिँ दामी देख्थ्यो कि तर अहिले यसले गर्दा चाहिँ पुरा डिस्टर्ब डल्लै भ्यू नै देख्दैन यस र म चाहिँ अहिले लाल बजारको टुप्पीमा आएको छु होइन एक्सप्लोर गर्नु साथीहरूसँग साथीहरूले चाहिँ भित्र लुगाहरू छान्दैछ होइन र मेरो चाहिँ अब अलरेडी लुगाहरू पहिलाकोहरू पुरा छ हो किनभने साथीहरूले चाहिँ अहिले लुगा छान्दैछ म चाहिँ एकछिन बाहिर यहाँ एक्सप्लोर गरेको नि लाल बजारको टेरेसहरू
यहाँ चाहिँ स्केट बोर्डहरू खेल्ने गर्छ प्रायः भाइहरू चाहिँ अहिले चाहिँ राति जाडोमा चाहिँ खेलेको छैन छ हो यहाँ साथीहरू चाहिँ भित्र यहाँ लुगा छान्दैछ नि त भित्र